नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Coming soon, for all aspirant singers who want to hit this big music industry. चालक महासंघ कालेबुङले आयोजना गरेको स्वर्गीय छिरिङ दोर्जी भुटिया साहित्यिक सम्मान समारोहमा आज जिटिए कार्यपाल अनित थापाले मुख्य अतिथिको रूपमा उपस्थिति जनाएका छन्। यसै क्रममा कार्यक्रमलाई सम्बोधन गर्दै कार्यपाल थापाले काम गराइमा राजनीतिक फाइदा नभएर जनहित नै सर्वोपरि हुनुपर्ने बताएका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज बिहान एन्ची मठ पुगेका छन् भने दिव्याङ्ग चो चम्पो समदुप लेप्चा लामालाई अन्तिम श्रद्धाञ्जली दिएका छन्। औपचारिक भ्रमण कार्यक्रम अन्तर्गत आसामका राज्यपाल जगदीश मुखी आज सिक्किमबाट दार्जीलिङ आइपुगेका छन्। स्थानीय राजभवनमा रात बिताउने राज्यपाल मुखीले आज अपराह्न हिमालयन पर्वतारोहण संस्थानमा हुने कार्यक्रममा अंशग्रहण गरेपछि जापानिज बौद्ध मठ अनि पीस पेगेडाको भ्रमण गर्ने सूत्रबाट थाहा लागेको छ। सिक्किम भ्रमणपछि सोझै दार्जीलिङ आइपुगेका राज्यपाल जगदीश मुखीलाई राजभवन परिसरमा एएफआरका जवानहरूले सलामी दिएका छन्। हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको एउटा टोलीले आज गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापालाई भेट गरी फरेस्ट भिलेजर्सको समस्यामाथि चर्चा गरेको छ। यसै क्रममा फरेस्ट भिलेजर्सलाई रेभेन्यू भिलेज बनाउने प्रक्रिया अनि पहलमाथि उठेको समस्याको विषयबारे चर्चा गरिनु साथै जमिन अधिकारमाथि पनि कुराकानी गरेको छन्। यसै क्रममा कार्यपाल थापाले हाम्रो जमिन हाम्रो अधिकार हो भन्दै कसैलाई अन्याय हुन नदिने बताएका छन्। भाजपा दार्जीलिङ जिल्ला समितिका अध्यक्ष कल्याण देवानको सभापतित्वमा पश्चिम प्रयोग 16 माइलमा समर्थन कार्यक्रम सम्पन्न गरियो। जिल्ला अध्यक्ष कल्याण देवान, उपाध्यक्ष कुमार चामलिङ, सचिव उमेश राई आदिको नेतृत्वमा क्षेत्रका 60 परिवारले भाजपाको झण्डा ग्रहण गरेर औपचारिक समर्थन जनाएका छन्। अविरल वर्षाको कारण थिङलिङ खेचीपेरी जीपीयू अन्तर्गत थिङलिङ 1 वार्डका जसमान लिम्बुको घर नजिकै पहिरो जानले लिम्बुको घरमा क्षति पुर्याएको छ भने 2वटा ठूला बाख्राहरू हराउनुको साथै डल्ले खुर्सानीको ठूलो बारीलाई पनि बगाएको छ। पहिरोले उक्त क्षति पुर्याएपछि जसमान लिम्बु र परिवार हाल आफ्नै दाजुको घरमा सरेको र सुरक्षित रहेको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Audition starts from 15th of October 2022. Kalimpong 15 and the 16th of October. Gangtok 29 and the 30th of October. Darjeeling 5 and the 6th of November. Dear Lotteries Himalayan Idol Season 2's details, visit www.sklive.news or call 8293351883. हिमालयन केन फर्निचरमा पाउनुहुनेछ एट्र्याक्टिभ केन सोफा सेट, डाइनिङ सेट, क्रिस्टलको बेडरुम सेट, सोफा सेट, डाइनिङ सेट, अफिस फर्निचर, टाटा स्टिल प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, ड्रेसिङ टेबल, अफिस फर्निचर। कार्लन सोफा वर्ल्डमा पाउन सक्नुहुनेछ सोफा सेट, म्याट्रेस, पिलो, प्रोटेक्टर बेडशीट र सबै प्रकारको फर्निचर अनि फर्निशिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ 2 BHK फ्ल्याट मात्र 22,61,000मा। अहिले नभई कहिले स्वस्तिक टावर अतिरिक्त सुविधाहरू चिल्ड्रेन्स प्ले एरिया, रूफटप गार्डन, गजीबो सिटिङ, योगा एरिया, ओपन जिम, कार पार्किङ, सीसीटीवी एन्ड जेनेरेटर। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। के तपाईँ कान कम्ती सुन्नुहुन्छ? सुर्ता नगर्नुहोस्। नर्थ बेङ्गल हियरिङ एड क्लिनिक, सिलिगुडीको सबैभन्दा एडभान्स हियरिङ एड क्लिनिक, अपोजिट विधान मार्केट, अटो स्ट्यान्ड, सिलिगुडी।
यहाँ सबै प्रकारको कानको मसिन जस्तै BTE, RIC अनि इन्फ्युजिबल हियरिङ एड पाइन्छ। EMI फेसिलिटी साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ। सर्भिसको निम्ति सम्पर्क गर्नुहोस् नर्थ बेङ्गाल हियरिङ एड सेन्टर, सफन आर्किड बिल्डिङ, फर्स्ट फ्लोर, अपोजिट विधान मार्केट, अटो स्ट्यान्ड, सिलिगुडी। फोन नम्बर 8509454426। जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC प्लाईवुड जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। वुड स्टॉक, रामसर रेंटल्स, 3rd माइल, सेवोक रोड, ऑपोजिट सिंड्रेला होटल, सिलीगुड़ी। कॉन्टैक्ट 9735198663। अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हेवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हेवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED लाइटिंग, किचन और होम एक्सेसरीज, मॉड्यूलर स्विच, एयर कूलर, एयर प्यूरिफायर और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हेवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX, हेवेल्स, गैलेक्सी, जेम हाउस, बिसाइड उत्तरबंद मारवाड़ी भवन, 2nd माइल, सिलीगुड़ी। 1 करोड 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवेल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। सिलीगुड़ी में एक घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यू एज रियल्टर 8760 830 84858। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्यूमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, in your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a
CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर. This all is available under one roof at 7 Concepts located at Parnami Mandi Road. विश्रामपछि समाचार पूर्ण विस्तारमा। आज नागरी फार्म चौर गाउँका सचेत समूहको सक्रियतामा गाउँ जाने बाटोको फोहोर व्यवस्थापन गरिएको छ। अव्यवस्थित रूपमा उक्त बाटोमा फोहोर थुप्रिएको कारण एकाधिक संक्रमण प्रकारको रोग फैलिन सक्ने सम्भावनालाई केन्द्र गरेर उक्त सफाई गरिएको बताइएको छ। जुक्तिमान प्राथमिक पाठशालाका प्रधान अध्यापिका जसु मुखिया तथा गाउँवासीले पाठशाला परिसर तथा गाउँमा फोहोर नफालिदिन अपील गरेका छन्। म जसु मुखिया हेडमिस्टर जुक्तिमान प्राइमेरी स्कुल आज चाहिँ हामीले चौर गाउँको समस्त समाजका सदस्यहरू मिलेर चाहिँ यो गाउँको यो जुन चाहिँ मैला हाम्रो यो डस्टबिन ठुलो यो गार्बेजहरू मैलाको उयसहरू थियो त्यो फ्याँक्ने चाहिँ हामीले आज यहाँनिर साफसफाइहरू गरेर चाहिँ आज यसलाई चाहिँ भत्काउने काम साथै अबदेखि उपरान्त चाहिँ यहाँनिर मैलाहरू नफ्याँक्ने भनेर चाहिँ यहाँ गाउँ समाजको मानिसहरूलाई पनि अलिकति अवेर गराउने त्यही विषयमा चाहिँ आज हामीले यहाँनिर सानो सफाइ अभियान चलायौँ र के भन्नु है र आजदेखि उता चाहिँ यहाँनिर कसैले पनि मैलाहरू नफ्याँक्ने चाहिँ हामीले उहाँहरूलाई आह्वान पनि गरेका छौँ। खरसाङ खण्ड अन्तर्गत घैयाबारी 2 ग्राम पञ्चायतको आयोजनामा तीनधारेको मिठाई डाँडा स्थित सार्वजनिक भवनमा स्वच्छ भारत मिशन अनि फोहोर मैला प्रबन्धन विषयमा कार्यक्रम सम्पन्न भएको छ। घैयाबारी ग्राम पञ्चायत 2 को आयोजनामा सम्पन्न उक्त कार्यक्रममा तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीको विशेष उपस्थिति रहेको थियो। नेपाली साहित्य परिषद सिक्किमको तत्वावधानमा आयोजित 113औं प्रतिभा मिलन एवं कवियत्री टेकमाया शर्माकृत कविता संग्रह मनोगतको लोकार्पण समारोह सम्पन्न भएको छ। मेरो नाम टेकमाया शर्मा हो अनि म थर्पु रिदाङ निवासी हो अनि आज चाहिँ मेरो यो मनोगत कविता संग्रह लोकार्पण भइरहेको छ है। एक्सपिरियन्स यो किताब निकाल्नमा भन्नुभयो। एक्सपिरियन्स भन्दाखेरि चाहिँ अब म 1 वर्ष बिमार भएको बादमा चाहिँ हुन त पहिला 2013 देखि नै म साहित्य परिषदमा अलिअलि पत्र पत्रिकामा मेरो कविताहरू त आइ नै रहेको थियो अनि त्यसलाई नै मैले बटुलेर पनि राखेकी थिएँ अनि अलिकति बिमार भएर अलिक जाति भएर आएको बादमा चाहिँ अलिकति अब मेरो एउटा चाहना पनि थियो कि यो एउटा कविता संग्रह निकालिहाल्नु पर्यो भनेर सोचेँ अनि मैले हतार अलिअलि हात पनि चल्नु थालेपछि चाहिँ मैले लेखेर सुरु गरिहालेँ अनि त्यति साह्रो त परेन अनि यही साहित्य परिषदकै द्वारा नै मेरो यो लोकार्पित भइरहेको छ। खुसी लागिरहेको छ। यो कविता संग्रहमा कतिवटा कविता छ र विशेष कस्तो विषयमा? आज घुम जोरबङ्गलो पिपल्स फोरमको एक आकस्मिक सभा सम्पन्न भएको छ। आगामी 27 सितम्बरको दिन लेबोङमा राज्य यातायात विभागका मन्त्री आउने भएको साथै मन्त्रीले उक्त दिन डिपोको उद्घाटन पनि गर्ने भएको हुँदा उक्त अवसर पारेर घुम जोरबङ्गलो पिपल्स फोरमको तर्फबाट राज्यका यातायात मन्त्रीलाई भेटघाट गरेर दार्जिलिङ शहरदेखि जोरबङ्गलोसम्म यात्रीहरूको निम्ति एक बस सेवा सुरु गरिनुपर्छ भन्ने माग लिएर मन्त्रीलाई ज्ञापन पत्र बुझाउने विषयमा फोरमको चर्चा परिचर्चा भएको बताइएको छ। नमस्ते च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्गलो पिपल्स फोरममा एउटा आकस्मिक सभा गरी एउटा साधारण दर्शकहरूको समक्ष 2-3 प्रमुख विषयहरू लिएर आएका छौँ। सर्वप्रथम हामी जुन चाहिँ 19 तारिकको दिन जिटिए सभा गोर्खा रङ्गमञ्च भवनमा बस्यो र पिपल्स फोरमले उठान गरेको धेरै पहिलादेखि उठान गरेको माग आन्दोलनकालमा नतिरेको बिजुलीको बिल पनि एजेन्डामा उठाइदिनु भएको पनि हामी फोरममा धेरै आभार प्रकट गर्दछौँ। साथसाथै अर्को कुरो अस्थायी कर्मचारीलाई स्थायी उहाँहरूले पहल गर्नु एउटा एजेन्डा उठाइदिनु भयो। त्यसको निम्ति हामी जिटिए कार्यपाल श्रीमान अनिल थापाज्यूलाई धेरै धन्यवाद दिँदै अब म प्रमुख विषयतर्फ लागिरहेको छु। प्रमुख विषय चाहिँ के छ भने यो 27 तारिकको दिन 27 सेप्टेम्बर लेबोङमा स्टेट ट्रान्सपोर्ट बसको एउटा डिपोको उद्घाटन भइरहेको छ। यसको निम्ति हामी राज्य सरकारलाई धेरै हामी स्वागत जनाउँछौँ।
यो बाँड्ने याङथाङ समष्टिको लिङचुम तिगजे ग्राम प्रशासन केन्द्रको उद्घाटनसँगै स्टेज र सभाकक्षको विधिवत उद्घाटन समारोह सम्पन्न भएको छ। क्षेत्र विधायक एवं मन्त्री बिङहाङ सुब्बाको बाहुलीबाट उक्त ग्रामीण पूर्वाधारको विकासको विधिवत उद्घाटन गरिएको छ भने उद्घाटन समारोहमा सिडिका अध्यक्ष जनक गुरुङ, सांस्कृतिक तथा धरोहर विभागका ओएसडीएसपी मङयुङ, ग्राम विकास अधिकारी विजय कुमार सुब्बा लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा मन्त्री सुब्बाले सरकारले तय गरेको विभिन्न योजना र सहुलियतको विषयमा जानकारी दिएका छन्। खरसाङ महकुमा अन्तर्गत तीनधारे गैरी गाउँका युवाहरू साथै वी केयर दार्जिलिङ सोसाइटीका युवाहरू मिलेर डीटीएमयू सदस्य नवराज राईको अगुवाईमा प्लास्टिक मुक्त गाउँ बनाऊ अभियान शुरू गरेका छन्। तीनधारेको गैरी गाउँलाई प्लास्टिक मुक्त बनाउने उद्देश्य लिएर गाउँका प्लास्टिक उठाउने काम गरेका छन् भने उक्त अभियानमा 12 देखि 18 वर्षसम्मका जम्मा 35 जना युवाहरूले भाग लिएका छन्। नमस्ते, यो आज देख्नु भइरहेको छ हामीले प्लास्टिक्सहरू उठाउँदैछु। यो चाहिँ हामीले हरेक विकेन्ड गर्दैछौँ है। हिजोदेखि स्टार्ट गरेको। आज हामी यहाँ गैरी गाउँमा हाम्रो काउन्सिलिङ जस्तो भएको थियो ट्रेनिङ। त्यहाँनिर दादाले भन्नुभएर उहाँले चाहिँ भन्नुभएर चाहिँ हामी यहाँनिर गर्दैछौँ र यहाँनिर चाहिँ हाम्रो भाइ बहिनी दादाहरू सबैजना हुनुहुन्छ। जस्तै कलेज लेभलको दा पनि हुनुहुन्छ भनेपछि यहाँनिर हाई स्कुल लेभलको दादा भाइहरू पनि छ अनि पुचा भाइ पनि छ। यहाँनिर सबैले मिलेर चाहिँ हामीले यो गर्दैछौँ र यो चाहिँ अब यो गर्नु कतिजना चाहिँ टोटल कतिजना छ? 35 भन्दा ज्यादा नै छ यहाँनिर गरिरहेको। अन्तखेरि यो गरेर चाहिँ अब के हुन्छ यसको बेनिफिट्सहरू होइन? यो गर्नुको उद्देश्य चाहिँ के थियो? यो चाहिँ अब हामीले सफा गर्नु पर्यो है, सफा राख्नु पर्यो। किनभने मैला कुचेला यो सबै प्लास्टिक्सहरू अहिले प्लास्टिकले गर्दा धेरै कुरा भएको छ र हामी सानोदेखि स्टार्ट गरेको र यो सानो गाउँदेखि स्टार्ट गर्दै ठुलोसम्म पुग्छौँ हामी। र यसो चाहिँ हामी गरेर चाहिँ सफा राख्छु। अनि डगिजहरूले जसले अब खाँदाखेरि चाहिँ त्यो एनिमल्सहरूले खाँदा चाहिँ भुँडीमा पस्छ र त्यसले गर्दा चाहिँ सोइल पल्युसन भइरहेको छ यहाँनिर। अनि अब हामी खोलातिर पनि जान्छौँ, अलिक पछितिर खोला नालातिर पनि जान्छौँ। अन्तखेरि यसले चाहिँ हामी चाहिँ नव हिमाली युथ स्वस्तिका समाज, दिव्य ज्योति समाज र स्वनिर्भर दल मगरजुङ चियाबारी त्रिशुले गाउँको सक्रियतामा गडुल एन चन्द्रवती देवान फाउन्डेशनद्वारा कम्प्युटर प्रशिक्षण केन्द्रको उद्घाटन गरियो। जीबी खवासको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा कम्प्युटर प्रशिक्षण विषयमा विद्यार्थी, अभिभावक तथा उपस्थित सबैलाई अवगत गराइएको छ। नमस्कार। जति पनि यस च्यानललाई हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ उहाँलाई हामी यस नवा हिमाली युथ क्लब मगरजुङ त्रिशुले गाउँको तर्फबाट यो जानकारी गराउन चाहन्छौँ। र आज हामी 25 तारिकको दिन यस नवा हिमाली युथ क्लब भवनमा आज हामीले एउटा कम्प्युटर शिक्षा विषय लिएर एउटा कार्यक्रम आयोजना गरेका थियौँ, जसको निमित्त गरुल एन चन्द्रवती देवान फाउन्डेसनद्वारा हामीलाई यस त्रिशुले गाउँको निमित्त 3वटा कम्प्युटर अनि प्रदान गर्नुभएको छ। र यो हाम्रो कम्प्युटर शिक्षा 52 हप्ताको क्लास चल्नेछ र उहाँहरूको एउटा जुन चाहिँ भिजन छ एउटा गाउँमा पनि नानीहरू कम्प्युटरसँग जडित रहोस् र गाउँको नानीहरूले पनि घरमै बसेर एउटा कम्प्युटर शिक्षा पाओस् भन्ने उहाँहरूको जुन चाहिँ एउटा भिजन रहेको छ। त्यस भिजनमा आज हामी माझ उहाँहरूले यसलाई दिनुभएकोमा हामी सम्पूर्ण देवान परिवारमा र यस फाउन्डेसनलाई हामी नवा हिमाली क्लब, स्वस्तिका समाज अनि दिव्य ज्योति समाजको तर्फबाट उहाँहरूलाई मुरी धन्यवाद टक्राउन चाहन्छौँ। र आउँदो भविष्यमा पनि हामी यस कार्यक्रमलाई अझै उहाँहरूले जुन चाहिँ हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई हामी यसलाई एकदम राम्रोसँगले सञ्चालन गर्नेछौँ भन्ने उहाँहरूलाई हामी आज खरसाङ अन्तर्गत रोहिणीको झिल परिसरमा रोहिणीको 14वटा गाउँको प्रतिनिधिहरूलाई लिएर एउटा सभा सम्पन्न भएको छ। प्रेम तामाङको अध्यक्षतामा सम्पन्न उक्त सभामा सबैले आफ्नो आफ्नो सुझावहरू राखेपछि रोहिणी क्षेत्रको लागि छुट्टै ग्राम पञ्चायत हुनुपर्छ भनी माग गरिएको छ। यसको लागि सबैले सभामा प्रस्ताव पारित गरेर सामाजिक रूपमा कार्य तथा
रोहिणी क्षेत्रलाई छुट्टै ग्राम पञ्चायत बनाउन कार्य गर्नलाई अनि यसको व्यवस्थाको मागमा ज्ञापन र पत्रचार गर्ने निर्णय गरेको छ अनि यसको लागि सामाजिक रूपमा रोहिणी नागरिक मञ्च गठन गर्ने निर्णय गरेको छ। दाजुभाइ दिदीबहिनीहरूलाई आज हाम्रो यहाँ रोहिणीमा 25 तारिक सेप्टेम्बर 2022 को दिन एउटा जरुरी सभा डाकिएको थियो र सभाको मुख्य उद्देश्य थियो रोहिणीमा छुट्टै पञ्चायती व्यवस्थाको कार्यालय यहाँ राखिनुपर्छ भन्ने विषयलाई लिएर र सम्पूर्ण रोहिणीका वासीहरू यहाँ भेला हुन सक्नु भएको थिएन। पानी त्यस्तो झरीको बेलामा उहाँले सायद थाहा पाउनु भएन होला। हामीले अघि उहाँलाई कतिवटा फेसबुकमा होइन व्हाट्सएपद्वारा उहाँलाई बताएका थियौँ र जति बेला हुनुभएको छ उहाँहरूको माध्यमद्वारा हामी सम्पूर्णलाई पनि यो जानकारी गराउन चाहन्छौँ र रोहिणीमा एउटा छुट्टै पञ्चायत व्यवस्था हुनुपर्छ भन्ने विषयलाई लिएर हामी जोरदार रूपले अघि बढ्नको निम्ति यहाँ आज भेला भएको र उहाँ सम्पूर्णलाई पनि आउँदो मिटिङ हामीले फेरि तय गर्नेछौँ। त्यसमा फेरि भेला भइदिएर त्यसको पूर्ण ढाँचाहरू तयार गर्ने विषयमा हामी यहाँ फेरि एउटा दोस्रो मिटिङ राख्नेछौँ भनेर सम्पूर्णलाई जानकारी गराउँदै र आउने मिटिङमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि यहाँ आफ्नो सहृदयले आइदिएर उपस्थिति दिएर हामीसँग साथमा साथ दिइकन रोहिणीको पञ्चायत व्यवस्थालाई 100% रूपमा नै यहाँ खडा गर्नुपर्छ भन्ने विषयमा तपाईँहरू आइदिनुहोस् भन्न आह्वान गर्दछु। यो सभाले रोहिणी नागरिक मञ्चलाई आज यहाँ तयार गरेको छ र रोहिणी नागरिक मञ्चबाट मलाई आज उहाँहरूले प्रस्ताव गरिकन जुन अब सहयोग राख्नुभएको छ यसको निम्ति सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। लङ्गुरदाङ नमोबुद्ध रिम्बिक एफसीले उत्कृष्ट खेल प्रदर्शन गर्दै लङ्गुरदाङ स्वर्ण कपको दोस्रो चरणमा प्रवेश गरेको छ। अनित सुब्बाको मुख्य आतिथ्यमा सम्पन्न प्रथम चरणको चौथो खेल चाइल्डहुड नाम्ची बनाम नमोबुद्ध रिम्बिक माझ सम्पन्न भएको छ। खुबै उत्कृष्ट युवा खेलाडीहरू थिए। त्यसरी नै लास्ट मिनटमा उहाँहरूले एउटा ट्राई गर्न हार्नु पर्यो र विशेष दुवै टिमलाई विशेष हामी लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्सको तर्फबाट धन्यवाद दिन्छौँ र विजयी बन्ने विशेष गरेर नमोबुद्ध उहाँहरूले पनि एकदमै राम्रो युवा खेलाडीहरू नेपालबाट लिएको थिए र विशेष उहाँहरू ट्राई गर्न विजयी भएर अब दोस्रो यानि कि क्वार्टर फाइनलमा खेल्न सक्छन् भनेको छ। विशेष जुन अब यो फेरि अब एउटा तपाईँको क्षेत्रको लोकल टिम पनि खेलिरहेको 27 तारिक है जसको प्रतिद्वन्दी 3 तारिक छ है त्यो म्याच चाहिँ कस्तो रहने जस्तो लाग्छ? हजुर यो चाहिँ विशेष गरेर चान भन्ने एउटा ड्राइभर हो। चान एफसी माने एउटा ड्राइभरको चान एफसी यही कर्सियङ नजिक भएको एउटा गाउँ एउटा चान एफसी भन्छ फुटबल टिम र विशेष हस् आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।